ओके, नमस्ते फेरि पनि सबैले। होपफुली सबैजना सुरक्षित हुनुहुन्छ भन्ने आशासहित मैले आजको हाम्रो यो प्रोजेक्टको सेसन सुरु गरेँ, जसमा हामीले फाइनल इयर प्रोजेक्टसँग रिलेटेड कन्सेप्टहरूलाई इन्कर्पोरेट गर्नेछौँ है त, ठिक छ। अब यसमा हामीले मेनली फोकस गर्नेछौँ कुनै प्रोजेक्ट गर्नुभन्दा पहिले त्यसका लागि रिक्वायरमेन्ट्सहरू के हुनेछ भन्नुको मेन प्रोजेक्टको टपिक कसरी सिलेक्ट गर्ने, त्यस्तै हामीले प्रपोजल कसरी सेट गर्न सकिन्छ, त्यस पछाडिको कुराहरू डेभलपमेन्ट एज वेल एज रिपोर्ट राइटिङको पनि सर्टेन कन्टेक्स्ट हामीले इस्टाब्लिस गर्नेछौँ है त। ह्याभिङ सेड द्याट, ल अब मैले सुरु गरेँ। अब सिन्स हाम्रो यो एकाडेमिक प्रोजेक्ट हो भने हामीले इदर प्रोग्रामिङ अर नेटवर्किङको कुनै न कुनै एस्पेक्टसँग फ्यामिलियर रहेर काम गर्नु पर्नेछ। अब त्यो दुईटै कन्सेप्ट छैन भने एकाडेमिक प्रोजेक्ट स्पेसिफिकली 7th सेमेस्टरको प्रोजेक्ट चाहिँ गर्न अलि गाह्रो हुनेछ है त। द्याट्स वाइ इदर प्रोग्रामिङ अर नेटवर्किङ अर बोथ, यो दुईटा मध्ये कुनै एउटाको कन्सेप्ट चाहिँ हुनै पर्यो है त। सो हामीले गर्ने प्रोजेक्टको जो अब्जेक्टिभ छ त्यसले इदर प्रोग्रामिङ अर नेटवर्किङको कुनै न कुनै एस्पेक्टलाई कभर गरेको हुनै पर्ला है त, ठिक छ। ओके, अब मैले एउटा ब्रिफ इन्ट्रो गरेँ प्रोजेक्ट भन्नाले के भन्ने हिसाबले। प्रोजेक्ट भन्ने बित्तिकै इट इज नट अ बिग ब्याङ है त, एकैचोटिमा हुने काम होइन यो। हामीले स्पेसिफिक सेट अफ एक्टिभिटिजलाई पर्फर्म गर्दै एक्जिस्टिङ सिचुएसनलाई इम्प्रुभ गर्नेछौँ र डिजायर्ड सिचुएसनमा जानेछौँ है त। अनि जो सेट अफ एक्सन्स हुन्छ त्यसलाई हामीले प्रोजेक्टको रूपमा मोडल गर्न सक्नेछौँ भनौँ, ठिक छ। ओके, अब कुरा गरौँ 7th सेमको प्रोजेक्ट जो छ त्यसमा अब क्रुड अपरेसन मात्रै छ भने पनि त्यो एक्सेप्टेबल हुँदैन है त। भन्नुको मिनिङ बेसिक रिक्वायरमेन्ट्स फर एक्सेप्टेबल प्रोजेक्ट है त। 7th सेमेस्टर भन्ने बित्तिकै त्यो लेभलमा एक्सेप्टेबल प्रोजेक्ट हुनको लागि रिक्वायरमेन्ट के हुनेछ भन्ने कुरा है त। डोमेन मैले दुईटा राखेको छु, एउटा एप्लिकेसन, अर्को भनेको नेटवर्किङ है त। यो हिसाबले हामीले सर्टेन क्राइटेरियाहरू डिफाइन गर्न सक्नेछौँ। जस्तै क्रुड अपरेसन मात्रै छ भने त्यो प्रोजेक्ट एक्सेप्ट गर्न नसकेला 7th सेममा चाहिँ। क्रुड अपरेसन सहित कुनै डेमोन्स्ट्रेसन अफ एल्गोरिदम छ द्याट इज एक्सेप्टेबल। अनि प्रोजेक्ट विथ एपिआई ओन्ली त्यो एक्सेप्ट हुने छैन, ठिक छ। अनि कुनै एक्जिक्युटेबल प्रोजेक्ट छ द्याट इज एक्सेप्टेबल है त। अब भन्नुको मिनिङ अब हामीले एल्गोरिदमकै युज गर्नुपर्छ भन्ने बित्तिकै हार्डकोर मसिन लर्निङकै एल्गोरिदम हुनुपर्छ भन्ने छैन है त। हामीले कुनै आफूले पढेको सिम्पल एल्गोरिदम युज गर्दै एउटा स्मार्ट सिस्टम जेनेरेट गर्न सक्नुपर्ने छ है त। यदि यो एप्लिकेसन डोमेनमा परेको छ भने हामीले यो कुराहरूलाई पनि ख्याल गर्नु पर्यो है त, ठिक छ। यो कुराहरू हाम्रो सुपरभाइजरले पनि गाइड गर्नु होला तपाईँहरूलाई, ठिक छ। अनि अर्को कुरा नेटवर्किङ छ भने त्यसमा अब सिम्पल एउटा नेटवर्क डिजाइन गरेर त्यो प्रोजेक्टको रूपमा हामीले अगाडि बढाउन सकिने छैन। त्यसमा मिनिमम रिक्वायरमेन्ट भनेको इदर भिल्यान हुनु पर्यो, त्यस्तै सबनेटिङको कन्सेप्ट आउनु पर्ला। अझै एडभान्स लेभलमा जान्छौँ भने सर्टेन फायरवाल पोलिसी पनि हामीले राख्न मिल्नेछ। इदर तिमीले अब GNS3 मा कुनै एउटा डेमो पनि देखाउन सक्छौ, जस्तै सोफोस हुनसक्छ, 14.8 हुनसक्छ, अझै माथि जान्छौँ भने वाफ हुनसक्छ है त, त्यो कुराहरू। त्यस्तै अर्को भनेको नेटवर्क विथआउट एथेन्टिकेसन एन्ड अथोराइजेसन पोलिसी, यो पनि एक्सेप्टेबल हुने छैन है त। सो बेसिकली सिम्पल एउटा नेटवर्कको टोपोलोजी डिजाइन गरेर त्यो नेटवर्किङको प्रोजेक्टको रूपमा त्यसलाई हामीले लिन सकिने छैन 7th सेमको प्रोजेक्टको रूपमा है त, ठिक छ। अब कुरा गरौँ हाउ टु प्लान अ प्रोजेक्ट। अब यसमा मैले 4वटा क्याटेगोरीमा राखेको छु, ठिक छ। जस्तै पहिलो हामीले भन्नुपर्दा प्रोजेक्टको टपिक सिलेक्सन भयो, अनि प्रोजेक्टको प्रपोजल भयो, अनि डेभलपमेन्ट भयो, अनि रिपोर्ट राइटिङ भयो है त। अनि हाम्रो डेभलपमेन्ट र रिपोर्ट राइटिङ कन्करेन्ट हुन सक्छ। त्यसको मिनिङ अब एक हातले प्रोजेक्ट डेभलप गर्ने, अर्को हातले रिपोर्ट लेख्ने भनेको होइन। तर यसमा सर्टेन ग्रुप वर्क पनि देखिन्छ। सँगै हामीले प्रोजेक्ट डेभलप हुँदा हुँदै पनि रिपोर्टलाई अगाडि बढाउन सकिन्छ भन्ने कन्सेप्ट आउनेछ है त। यसको मिनिङ जसरी तिम्रो जो आउटपुट बन्दैछ अथवा भनौँ एउटा एक्जिक्युटेबल कम्पोनेन्ट बन्दैछ त्यसको मल्टिपल भर्जन आउन सक्छ है त, ठिक छ। भर्जन 1 भर्जन 2 त्यसरी नै हामीले जेनेरेट गर्ने रिपोर्टको पनि मल्टिपल भर्जन आउन सक्छ भन्ने यसले देखाउन खोजेको छ है त, ठिक छ।
सो बेसिकली प्रोजेक्ट हुनको लागि 4वटा एक्टिभिटिज हामीले कन्डक्ट गर्नुपर्ने छ। यसो हेर्दाखेरि सबैभन्दा गाह्रो फेज कुन चाहिँ होला त भन्न सकिन्छ? फर्स्ट टु होला सर। या चुज अ प्रोजेक्ट टपिक है त, त्यो भनेको सबैभन्दा गाह्रो लेभल भन्छौँ है त हामीले। यसो बुझ्दाखेरि चाहिँ प्रोजेक्ट डेभलपमेन्ट, इम्प्लिमेन्टेसन, कोडिङ गर्नु पर्यो, नेटवर्कको टोपोलोजी डिजाइन गर्नु पर्यो, त्यसमा फायरवाल रुल लाउनु पर्यो भने त्यो गाह्रो भन्न सक्छौँ। तर खासमा भनेको सबैभन्दा गाह्रो फेज भनेको चाहिँ प्रोजेक्टको टपिक चुज गर्नु हुनेछ है त, ठिक छ। एउटा ब्ल्याङ्क क्यानभास दिए जस्तै भयो, त्यसमा कुन चाहिँ पिक्चर ड्र गर्नुपर्ने भन्ने कुरा सबैभन्दा गाह्रो स्टेज भयो है त, ठिक छ। अब कुरा गरौँ हाउ क्यान वी चुज अ प्रोजेक्ट टपिक। अब त्यसमा मल्टिपल मेथड्स हुनसक्छ। अब त्यसमा वे भनेको आफ्नो हामीले डिड्युस गर्न सकिन्छ। त्यसमा अब आफूलाई मनपर्ने गेम छ भने त्यसको कुनै डिजिटल भर्जन बनाउन सकिन्छ, जस्तै फुटबल छ भने त्यसको डिजिटल भर्जन, ठिक छ। अनि त्यसै कुनै टिभी सो छ भने त्यसका लागि हामीले कुनै मुभी छ भने त्यसका लागि कुनै मुभी रिकमेन्डेसन सिस्टम बनाउन सकिन्छ कि, ठिक छ। अब यसमा पनि अब मल्टिपल एल्गोरिदम्सहरू हामीले युज गर्न सकिन्छ है त। जस्तै अहिले ट्रेन्ड भनेको एआई को कन्सेप्ट युज गर्दै सर्टेन रिकमेन्डेसन सिस्टम बनाउने छ है त, ठिक छ। त्यसमा अब मल्टिपल एल्गोरिदम्सहरू होला, जस्तै कन्टेन्ट बेस्ड रिकमेन्डेसन सिस्टम हुनसक्छ अथवा कोलाबोरेटिभ रिकमेन्डेसन सिस्टम हुनसक्छ, ठिक छ। त्यो हिसाबले अब डिफ्रेन्ट मेथड युज गरेर हामीले आफूले चाहेको टपिक चुज गर्न सक्छौँ भनौँ न है त। त्यस्तै अर्को छ कुनै रियल लाइफमा आफूले युज गर्ने ग्याजेट छ भने त्यसको कुनै एप्लिकेसन बनाउन सकिन्छ कि, हो डिफ्रेन्ट मेथड हुनसक्छ भन्ने कुरा यसले देखाउन खोजेको है त, ठिक छ। अब कुरा गरौँ एक्चुअली हामीले कुनै टपिक नै सिलेक्ट गर्नु पर्यो भने डिफ्रेन्ट मेथड्सहरू हुनसक्छ है त, ठिक छ। जस्तै क्लस्टरिङ भयो। अब हामीले जो आइडियाजहरू जेनेरेट गरेका छौँ तिनीहरूलाई क्लस्टर गर्दै, ठिक छ। अब जस्तै एआईसँग रिलेटेड कन्सेप्टहरू हुनसक्छ, डेटा स्ट्रक्चरसँग रिलेटेड कुराहरू हुनसक्छ, त्यस्तै गेमसँग रिलेटेड कुरा हुनसक्छ। आफूलाई आएको आइडियाहरू सबैलाई सर्टेन क्लस्टरमा डिभाइड गर्दै जाने। अब कुन चाहिँ क्लस्टरमा आफ्नो पकड छ त्यो क्लस्टरभित्रको कुनै टपिक हामीले लिँदा हुन्छ है त, एउटा मेथड त्यो पनि हुनसक्छ। त्यस्तै रिडिङ अराउन्ड सब्जेक्ट एरियाज। अनि अर्को भनेको ब्रेन स्टर्मिङ है त। ब्रेन स्टर्मिङ भन्ने बित्तिकै आफूलाई एउटा ब्ल्याङ्क पेपर लिने, त्यसमा जति पनि प्रोजेक्टसँग रिलेटेड आइडियाजहरू आउँछ त्यो लेख्दै जाने है त, ठिक छ। लेख्दै जाने। अब आइडिया आउन बन्द भयो त्यतिखेर फेरि तिनीहरूलाई रिएनालाइज गर्ने है त। त्यसको मिनिङ आफूसँग भएको आइडियाजहरू मध्ये लिस्ट गर्दाखेरि कुन चाहिँमा आफ्नो स्ट्रङ इन्ट्रेस्ट छ त्यो हामीले एज अ प्रोजेक्ट टपिक दिन सकिन्छ है त, ठिक छ। अर्को छ टकिङ विथ कलिग्स, ठिक छ। साथीहरूले पनि सर्टेन आइडियाजहरू दिन सकिन्छ। अनि अर्को कुरा भनेको पास्ट प्रोजेक्ट जो हामीले प्रोजेक्ट गर्दाखेरि लिटरेचर रिभ्यूमा पनि राख्छौँ, ठिक छ। हो त्यो पास्ट प्रोजेक्टहरूबाट पनि हामीले सर्टेन कन्सेप्टहरू लिन सक्छौँ। अनि ख्याल गर अब कसैको रिसर्च पेपर पढ्ने बानी छ भने त्यसमा अब हामीले फ्युचर इन्हान्समेन्टको त्यो कन्टेक्स्टलाई एनालाइज गऱ्यौँ भने त्यसमा प्राय भनेको नयाँ प्रोजेक्टको लागि के गर्न सकिन्छ भन्ने आइडियाजहरू दिएको हुनसक्छ है त, ठिक छ। त्यसैले रिसर्च पेपर पढ्ने बानी चाहिँ बेटर हुन्छ, ठिक छ। अनि अर्को कुरा भनेको हाम्रो कन्सर्न विथ सुपरभाइजर है त। यो डिफ्रेन्ट मेथड्सहरूमध्ये मैले पर्सनली सजेस्ट गर्दाखेरि चाहिँ एउटा रिडिङ अराउन्ड सब्जेक्ट एरियाज अनि पास्ट प्रोजेक्ट र हाम्रो सुपरभाइजरसँगको कन्सर्न भयो है त, ठिक छ। ओके, वन्स अब हामीले कुनै प्रोजेक्ट चुज गरिसक्यौँ भने त्यस पछाडि एडिसनल कन्सिडरेसन के हेर्न सकिन्छ। प्रोजेक्ट सिलेक्ट त भयो तर त्यसले 7 SAMको रिक्वायरमेन्टलाई मिट गर्ने, त्यसमा त्यो कन्टेन्ट अथवा भनौँ हाम्रो रिक्वायरमेन्टहरू मिट गर्न सक्छ कि नै भन्ने कुरा पनि हामीले एनालाइज गर्न सक्नु पर्यो है त। त्यसैले वन्स वी आर डन विथ प्रोजेक्ट सिलेक्सन, अब नेक्स्ट भनेको SWOT टेस्ट भन्छौँ है त। हामीले भन्नुपर्दा स्कोप कति छ त भन्ने कुरा। हामीले यदि त्यो प्रोजेक्टलाई सक्सेसफुल्ली कम्प्लिट गऱ्यौँ भने त्यसको एक्चुअल भ्यालु छ कि नै भन्ने कुरा हामीले एनालाइज गर्नुपर्ने छ है त, ठिक छ। ओके, अनि अर्को कुरा भनेको अब त्यो प्रोजेक्ट टपिकलाई सिलेक्ट गर्यौँ हामीले तर त्यो जस्टिफिकेसन अथवा जस्टिफाएबल छ कि नै भन्ने कुरा हामीले डिसाइड गर्नु पर्यो है त। त्यसको मिनिङ प्रोजेक्ट के हो, त्यो फिचरहरू के हुनेछ, ठिक छ।
अब कुन एल्गोरिदम प्रोसिजर हामीले फलो गर्नेछौँ त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि कुन टुल्सहरू हामीले युज गर्नेछौँ अनि कुन टाइमलाइनमा हामीले त्यो प्रोजेक्टलाई कम्प्लिट गर्न सक्छौँ यो कुराहरू हामीले क्लियर गर्न सक्नु पर्यो है त ठीक छ अब प्रोजेक्टको टपिक सिलेक्ट भइसक्यो तर त्यस पछाडि पनि स्टिल हामी आफ्नो आइडियाप्रति अनक्लियर छौँ भने त्यसको मिनिङ चाहिँ हामीले प्रोजेक्ट सिलेक्सनमा चाहिँ कुनै मिस्टेक गरेका छौँ भन्ने बुझिन्छ है त ठीक छ प्रोजेक्ट टपिक सिलेक्सन हुनु भनेको लगभग धेरै काम सकिनु भन्ने बुझिन्छ है त ठीक छ द्याट इज द मोस्ट डिफिकल्ट पार्ट भन्छ हामीले कुनै पनि प्रोजेक्ट गर्नको लागि ठीक छ ओके अनि अर्को कुरा भनेको यो जस्टिफिकेसनको बेसिसमा हामीले प्रपोजल पनि लेख्न सक्छौँ भनौँ न ठीक छ मोरलेस प्रपोजलकै कुरा हुनेछ हाम्रो जस्टिफिकेसनमा ठीक छ त्यसैले अब नेक्स्ट हामी जानेछौँ प्रोजेक्ट प्रपोजलतिर है त ठीक छ सो प्रोजेक्ट प्रपोजलले चाहिँ के कुरा बन्दैछ ठीक छ त्यो कुरा जो आउँदैछ त्यसले कुन प्रब्लमलाई सल्भ गर्दैछ अथवा भनौँ एक्जिस्टिङ सिचुएसनमा के प्रब्लम्सहरू थियो र त्यसलाई हामीले सल्भ गर्नको लागि अहिलेको प्रोजेक्ट हामीले कन्डक्ट गर्दैछौँ भन्ने कुरा आउनु पर्यो ठीक छ अनि त्यसमा अब्जेक्टिभको कुरा होला भनेको मिनिङ फिचर्सहरू के राख्न सकिन्छ ठीक छ अनि अर्को कुरा भनेको त्यो प्रोजेक्टसँग रिलेटेड कुनै फास्टमा भएको अरू प्रोजेक्टहरू पनि होला तिनीहरूबाट हामीले रिभ्यू गर्नेछौँ त्यसको बेसिसमा हामीले आफूले कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू क्लियर हुनेछ है त त्यसैले पर्सनली मैले सजेस्ट गर्दाखेरि चाहिँ हरेक प्रोजेक्ट गर्दाखेरि पनि लिटरेचर रिभ्यू चाहिँ गर्नै पर्ने हुन्छ है त ठीक छ त्यसैले कन्सेप्ट आउनेछ रिक्वायरमेन्टहरू के हुनेछ त्यसमा अब डिजाइन अल्टरनेटिभ्सहरू के हुनेछ ठीक छ त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि हामीले कुन मेथड्सहरू हामीले युज गर्न सकिन्छ टुल्सहरू के हुनेछ भन्ने कुरा हाम्रो लिटरेचर रिभ्यूबाटै हामीले निकाल्न सकिनेछ अनि अर्को कुरा भनेको त्यो अब्जेक्टिभलाई मिट गर्नको लागि अब प्रपोजलमै सबै कुराहरू राख्नुपर्छ भन्ने छैन तर चाहिने कुरा भनेको चाहिँ हाई लेभल एउटा डायग्राम हुनु पर्यो त्यसमा मेन मेजर मोड्युल्सहरू देखिनु पर्यो ठीक छ तिनीहरूको इन्टरेक्सन हाई लेभलको भने है त मैले त्यसमा तिमीले डिप लेभलमा गएर कम्पोनेन्ट लेभलमा जानु परेन मोड्युल बेसिसमा जाँदा भयो ठीक छ एन्ड देन त्यस पछाडि भनेको कुन चाहिँ हामीले टुल्स युज गर्नेछौँ ठीक छ जस्तै अब कसैको फुल स्ट्याक डेभलपमेन्ट हो भने फ्रन्ट एन्ड ब्याक एन्डतिर के युज गर्दैछ उसले ठीक छ त्यो सबै कुराहरू त्यहाँ आउनु पर्यो नेक्स्ट भनेको सेड्युल अब कुनै पनि प्रोजेक्ट कम्प्लिट गर्नको लागि सर्टेन टाइम फ्रेम हुनेछ है त त्यो टाइमभित्र प्रोजेक्ट कम्प्लिट हुन्छ भने त्यो एक्सेप्टेबल प्रोजेक्टको रूपमा लिनेछौँ है त ठीक छ अनि अर्को भनेको एक्सपेक्टेड आउटकम सो बेसिकली हामीले प्रोजेक्ट इम्प्लिमेन्ट गरिसके पछाडि आउटकम के आउनेछ भन्ने कुरा एक्सपेक्ट गरेका छौँ भन्ने कुराहरू यो प्रोजेक्टको प्रपोजलमा आउनेछ है सो बेसिकली यो सातवटा कुरा चाहिँ हामीले प्रोजेक्टको प्रपोजलमा राख्न सक्छौँ अब लिटरेचर रिभ्यूलाई अप्सनल भन्छौँ हामीले भन्दाखेरि चाहिँ तर खासमा धेरै कुराहरू लिटरेचर रिभ्यूबाटै हामीले गेन गर्न सक्नेछौँ है त ठीक छ ओके ल त्यसैले हरेक प्रोजेक्ट प्रपोजलमा सकभर लिटरेचर रिभ्यू भएको चाहिँ बेटर मानिन्छ है त ठीक छ अब त्यो लिटरेचर रिभ्यूले तिम्रो त्यो प्रोजेक्टमा कति पकड छ भन्ने पनि देखाउँछ है त ठीक छ अब एउटा सिम्पल सिनेरियो लिउँ अब हामीले ब्रेकआउट गेमको सिनेरियो इस्टाब्लिस गर्दैछौँ ठीक छ ओके ल एउटा सिम्पल कन्सेप्ट जसमा हामीले एउटा प्लेयर हुनेछ ठीक छ त्यसले एउटा प्याडललाई कन्ट्रोल गर्नेछ अनि त्यो प्याडल चाहिँ स्क्रिनको बटमपट्टि हुनेछ त्यसलाई हामीले मुभ गर्न सक्नेछौँ राइट एन्ड लेफ्ट ठीक छ अनि एउटा बल हुनेछ त्यो बललाई हिट गर्दै हामीले माथि भएको ब्रिकलाई ब्रेक गर्नुपर्ने छ है त ठीक छ हरेक ब्रिकमा सर्टेन पोइन्ट्सहरू हुनेछ ठीक छ ओके ल अनि हाम्रो अब्जेक्टिभ भनेको चाहिँ द गोल इज टु ब्रेक अल द ब्रिक्स एन्ड नट लेट द बल थ्रु द ग्राउन्ड टु मेनी टाइम्स अथवा भनौँ नम्बर अफ लाइफ्स हामीले सेट गर्न मिल्नु पर्ने छ भनौँ न एउटा सिम्पल इक्जाम्पल दिएँ मैले धेरैले खेलि पनि सकेको गेम होला यो चाहिँ त्यसका लागि एउटा सिम्पल हाई लेभलको डायग्राम अथवा भनौँ इनिसियल लेभल डायग्राम के हुन सक्छ त अब ब्रेकआउट गेम छ भने त्यसमा अब स्टार्ट र हेल्प भन्ने बटनहरू हुन सक्छ त्यस पछाडि स्टार्टमा क्लिक गर्ने बित्तिकै युजर सुड बी एबल टु प्ले ठीक छ अनि यदि उनले 3 लाइफ युज नगर्दै सर्टेन स्कोर गर्छ भने हामीले युजरलाई विन भयो अथवा भनौँ युजरले जित्यो भन्ने मेसेज दिनुपर्ने छ अथवा लाइफ उसले सतायो भने उसले लस्ट गेम
रिस्टार्ट गर्ने अप्सन दिनुपर्ने छ। अनि अर्को भनेको हेल्पको कन्टेन्ट भयो, त्यसमा हामीले सर्टेन त्यो गेमलाई कसरी प्ले गर्न सक्छ भन्ने कुराहरू त्यहाँ देखाउन सक्नेछौँ। अनि ब्याक गर्दै होम स्क्रिनमा जान सक्नुपर्ने छ है त। यो हुनेछ हाम्रो इनिसियल लेभलको एउटा डायग्राम जस्तै है त, ठिक छ। अब यसमा फिचर लिस्ट भन्छौँ अथवा भनौँ फिचर लिस्ट भन्छौँ भने चाहिँ गेम मेकानिक्स भयो है त। अब युजरले कसरी त्यो गेमसँग इन्टरेक्ट गर्नेछ त, जस्तै फ्री फायर पब्जी खेल्छौँ हामीले भने गेम मेकानिक्स भन्नु चाहिँ जस्तै एरोप्लेन मुभ गर्नु भयो, त्यस्तै कुनै पर्टिकुलर प्लेसमा ल्यान्ड गरेर गनहरू कलेक्ट गर्नुभयो, सुटिङ भयो, रनिङ भयो, त्यो कुरा चाहिँ हामीले गेम मेकानिक्स भन्छौँ है त, ठिक छ। कसरी हामीले युजरले त्यो गेमसँग इन्टरेक्ट गर्छ भन्ने कुरा चाहिँ गेम मेकानिक्समा हुनेछ है त, ठिक छ। यो केसमा यो ब्रेकआउट गेमको केसमा चाहिँ युजरले कन्ट्रोल गर्ने प्याडल भयो, अनि मल्टिपल कलरको ब्रिक हुनसक्छ, त्यस्तै बलको मुभमेन्ट भयो, कोलिजन डिटेक्सन। अब हेर त, यदि बलले हाम्रो प्याडललाई हिट गर्छ भने हिट गर्यो भन्ने कुरा डिटेक्ट गर्नको लागि कोलिजन डिटेक्सन पनि हुनु पर्ला है त। अब त्यसमा नम्बर अफ लाइभ डिस्प्ले हुनसक्छ, स्कोर डिस्प्ले, साउन्ड इफेक्ट, यो भनेको गेम मेकानिक्स भित्र पर्यो। त्यस्तै अर्को भनेको गेम इनिसियलाइजेसन, गेमको मेन लुप भन्छौँ है त हामीले, ठिक छ। अनि अर्को कुरा भनेको सटडाउन। अनि यसमा चाहिने कुराहरू 2D सिनमा मेन सिन, हेल्प सिन, अब युजरले विन गर्यो भने विन सिन अनि लुज सिन है त, ठिक छ। अनि गेमको कम्पोनेन्ट भनेको चाहिँ यो सिम्पल गेममा चाहिँ 3टा छ, बल, ब्रेक एन्ड प्याडल है त, ठिक छ। ओके, अब यसमा इम्प्लिमेन्टेसनको कुरा गर्छौँ भने हामीले ब्रेक, प्याडल र बललाई कसरी रिप्रेजेन्ट गर्नेछौँ, ठिक छ। अब त्यसको सेप साइज कस्तो हुनेछ भन्ने कुराहरू त्यो भित्र आयो। अनि युजरले त्यो गेमसँग कसरी इन्टरेक्ट गर्नेछ बाइ भर्च्यु अफ किबोर्ड, माउस अर एनी एडिसनल इक्विपमेन्ट। त्यसमा हामीले चाहिने मेन कुरा भनेको अब सिएसको स्टुडेन्ट हुँदाखेरि भने सर्टेन एल्गोरिदम, अब यो केसमा कोलिजन डिटेक्सन एल्गोरिदम हुनसक्छ, त्यस्तै बलको मुभमेन्ट डिसाइड गर्ने कति स्पिड त्यसमा राख्न सकिन्छ, त्यसका लागि सर्टेन लजिक हुनु पर्यो, ठिक छ, अथवा एल्गोरिदम्स हुनु पर्यो। एन्ड फाइनली टुल्स एन्ड टेक्नोलोजीको कुरा गर्छौँ भने एउटा एक्जाम्पल लिएको मैले प्रोसेसिङ जेएस हामीले युज गर्न सकिनेछ, ठिक छ। ओके, एउटा सिम्पल सिनेरियो थियो, हाउ क्यान वी लुक एट द प्रोजेक्ट है त, ठिक छ। ब्रेकआउट गेमका लागि हामीले फिचर्सहरू के हुनसक्छ, त्यसमा इम्प्लिमेन्टेसन कसरी गर्न सकिन्छ, अनि टुल्स एन्ड टेक्नोलोजी के हुनसक्छ भन्ने कुरा हामीले डिसाइड गऱ्यौँ है त, ठिक छ। अब कुरा गरौँ एक्चुअली प्रोजेक्ट सिलेक्ट भइसक्यो भने हाउ क्यान वी कन्डक्ट आवर प्रोजेक्ट है त, ठिक छ। सबभन्दा बेस्ट केस भनेको हामीले युज केस डिजाइन गर्नु भन्छ है त। अब 7th सेममा पुगिसक्नुभयो भने सफ्टवेयर इन्जिनियरिङको कन्सेप्ट पनि आइसक्यो होला, त्यस्तै सिस्टम एनालिसिस एन्ड डिजाइनको कन्सेप्ट पनि आयो होला। त्यो सबैको युज गर्दै हामीले आफ्नो प्रोजेक्टमा यिनीहरूको युज गर्नुपर्नेछ है त, ठिक छ। अब युज केस भन्नाले अब कुनै पनि युजरको हामीले बनाउँदै गरेको सिस्टमसँगको इन्टरेक्सनलाई देखाउनेछौँ है त हामीले, ठिक छ। अब यसले फाइदा धेरै गर्नेछ है त। फर्स्ट अफ अल वी क्यान डिड्युस फङ्सनल रिक्वायरमेन्ट, ठिक छ। जस्तै एउटा मुभी रिकमेन्डेसन सिस्टम छ भने यसमा फङ्सनल रिक्वायरमेन्ट भन्नु के हुनेछ त, अब नम्बर अफ युजरमा डिपेन्ड गर्नेछ। एउटा एडमिन हुनसक्छ, अर्को नर्मल युजर हुनसक्यो जसले त्यो तिम्रो वेबसाइट अथवा एप्लिकेसनलाई भिजिट गर्दैछ भनौँ अथवा युज गर्दैछ भनौँ, त्यो एप्लिकेसन युज गर्यो भने उसलाई उसको प्रिफरेन्सेसको बेसिसमा सर्टेन मुभी रेकमेन्ड हुनु पर्यो है त। उसको एज हुनसक्छ, उसको जेन्डर हुनसक्छ, ठिक छ, उसको डेमोग्राफिक रिजन हुनसक्छ, ठिक छ। त्यो हिसाबले सर्टेन मुभी हामीले रेकमेन्ड गर्न सक्नु पर्यो भने त्यसका लागि फङ्सनल रिक्वायरमेन्ट भन्नु। अब युजर सुड बी एबल टु सर्च, अब अथवा भनौँ युजरले आफूले चाहेको मुभीको नेम इन्टर गरेर सर्च गर्न सक्नु पर्यो भन्नुपर्दा सर्च भन्नु एउटा फङ्सनल रिक्वायरमेन्ट भयो, ठिक छ। त्यस्तै लगइन भन्नु एउटा रिक्वायरमेन्ट भयो है त, युजर सुड बी एबल टु लगइन। त्यस्तै एडमिन छ भने एडमिनले पनि सर्टेन कुराहरू म्यानेज गर्न सक्नु पर्यो, ठिक छ। अब सर्टेन मुभिजहरू पोस्ट गर्न सक्नु पर्यो, ठिक छ। सर्टेन मुभिजहरूलाई अब डिलिट गर्नु छ, मोडिफाई गर्नु छ भने त्यो गर्न सक्नु पर्यो, हो त्यो भनेको फङ्सनल रिक्वायरमेन्ट भयो है त, ठिक छ। अनि अर्को कुरा भनेको सिन्स युजरको इन्टरेक्सनलाई हामीले युज केसमा देखाउन सक्छौँ भने समाउ हामीले युजरको इन्टरफेसलाई पनि कसरी डिजाइन गर्न सक्नेछौँ भन्ने कुराको आइडिया पनि
युज केसबाट लिन सक्छौँ है त, ठिक छ। अनि अर्को कुरा भनेको टेस्टिङको बेला पनि हामीले युज केसलाई लिन सक्छौँ है त। एउटा सिम्पल रुल भनौँ, जतिवटा टेस्ट केस छ नि, अथवा भनौँ एउटा टेस्ट केसले एउटा फङ्सनल रिक्वायरमेन्टलाई रिप्रेजेन्ट गरेको हुन्छ है त, भने हरेक फङ्सनल रिक्वायरमेन्टको एउटा टेस्ट केस हामीले निकाल्न सक्नेछौँ, ठिक छ हो। त्यसैले सबैभन्दा पहिलो स्टेजमा हामीले युज केस डिजाइन गर्न सक्नुपर्नेछ है त, ठिक छ। अब नेक्स्ट भनेको आफ्नो प्रोजेक्टलाई कन्डक्ट गर्नको लागि कुन चाहिँ एल्गोरिदम बेटर हुनेछ भन्ने कुरा हामीले डिसाइड गर्न सक्नेछौँ। अब यो हाम्रो सुपरभाइजरले पनि गाइड गर्न सक्नेछ, अथवा कुनै पास्टमा रिलेटेड प्रोजेक्टहरू छ भने त्यसमा कुन कुन एल्गोरिदम युज भएको छ, अब तिनीहरूलाई इम्प्रुभ गर्न सकिन्छ कि। अब त्यो लेभलको रिक्वायरमेन्ट त हुँदैन, पर्फर्मेन्स इम्प्रुभ नै गर्ने चाहिँ हाम्रो सेकेन्ड सेमको प्रोजेक्टमा नहोला, तैपनि हामीले सर्टेन एल्गोरिदम युज गर्दै बेसिक कम्पेरिजन पनि गर्न सक्यो, ठिक छ। ओके ल, फाइन्ड अपरेसन अर मोड्युल द्याट विल रिक्वायर सम कम्प्युटेसनल लजिक। त्यो कम्प्युटेसनल लजिकलाई हेर्दै हामीले एप्रोप्रिएट एल्गोरिदम आफ्नो मोड्युलका लागि छान्न सक्नेछौँ, ठिक छ। अब नेक्स्ट कुरा रह्यो हाउ टु फाइन्ड एन एप्रोप्रिएट एल्गोरिदम। अब यसमा हामीले मैले भनिसकेँ लिटरेचर रिभ्यूबाट पनि सर्टेन आइडिया लिन सकिन्छ, अथवा सुपरभाइजरको गाइडेन्स पनि लिन सक्यो है त, ठिक छ। अब कुरा गरौँ जनरली एप्लिकेसन डोमेनको बेसिसमा कमन एल्गोरिदम मैले रिप्रेजेन्ट गरेको छ, ठिक छ। यसमा अब मल्टिपल सर्च इन्जिन्सहरू छ, त्यसमा जनरली बाइनरी सर्च युज हुन्छ, ठिक छ। जस्तै नेभिगेसन रिलेटेड सिस्टम छ भने त्यसमा डाइकास्टाज सर्टेस्ट पाथ एल्गोरिदम हामीले युज गरेका हुन सक्छौँ, ठिक छ। अर्को भनेको आइडेन्टिफिकेसन छ, जसमा हामीले डिजिटल फोटोग्राफलाई स्क्यान गर्दै त्यसमा भएको अब्जेक्टहरूलाई आइडेन्टिफाई गर्दैछौँ भने योलो और एसएसडी भयो, ठिक छ। अनि कुनै रिकमेन्डेसन सिस्टम बनाउँदैछौँ, मुभी हुनसक्छ, त्यस्तै सेन्टिमेन्ट एनालिसिसको कुरा हुँदैछ, अनि कुनै प्रोडक्ट हामीले रिभ्यू गर्दै कुनै प्रोडक्ट रिकमेन्ड गर्दैछौँ भने त्यसमा चाहिँ हामीले कोलाबोरेटिभ फिल्टरिङ, कन्टेन्ट बेस्ड फिल्टरिङ अनि डेमोग्राफिक बेस्ड रिकमेन्डेड सिस्टम भन्छौँ है त। अब कोलाबोरेटिभ भन्नाले सिमिलर टाइपको युजरको बेसिसमा फिल्टर युज गर्दै सिमिलर टाइपको युजरलाई डिस्प्ले गर्ने। जस्तै राम र हरि छ, ठिक छ। रामको एज सपोज 30 छ, अब त्यस्तै रामले चाहिँ सपोज अब प्राय उसले भिजिट गर्ने साइट भनेको चाहिँ सपोज bbc.com हो भने, त्यस्तै अर्को कुनै युजर छ भने हरि जसको एज पनि 30 कै अराउन्डमा छ भने हामीले त्यो रामले प्रिफर गरेको वेबसाइटलाई हाम्रो हरिलाई पनि सजेस्ट गर्न सक्छौँ। त्यो भनेको हाम्रो कोलाबोरेटिभ फिल्टर भयो है त, जसमा हामीले युजरको एट्रिब्युटको हिसाबले युजरलाई सर्टेन कुराहरू रेकमेन्ड गर्दैछौँ अथवा त्यो प्रोडक्टहरू डिस्प्ले गर्दैछौँ, ठिक छ। कुनै अनलाइन सपिङ गर्दैछौँ भने त्यसमा अब एउटा एज लिमिटमा पर्ने युजरको प्रिफरेन्सको हिसाबले त्यसै एज लिमिटमा पर्ने अर्को युजरलाई हामीले सर्टेन प्रोडक्टहरू डिस्प्ले गर्न सक्छौँ। त्यो भनेको कोलाबोरेटिभ फिल्टरिङ भयो है त, ठिक छ। त्यस्तो अर्को भनेको कन्टेन्ट बेस्ड फिल्टरिङ हुन्छ, जसमा युजरको प्रिफरेन्स होइन कि त्यो आइटमको एट्रिब्युट्सको बेसिसमा हामीले सर्टेन कन्टेन्टहरू डिस्प्ले गर्न सक्नेछौँ। फर इक्जाम्पल यदि कुनै युजरले फ्री फायर गेम प्ले गर्छ भने त्यसमा वेपनसँग रिलेटेड अर्को कुनै गेमहरू हामीले सजेस्ट गर्न सक्छौँ। सुटिङसँग रिलेटेड भनौँ न, सुटिङसँग रिलेटेड अर्को कुनै गेम हामीले सजेस्ट गर्न सक्यौँ है त। सो बेसिकली हामीले प्रोडक्टको फिचरमा बेस्ड भएर युजरलाई सर्टेन आइटम सजेस्ट गर्छौँ भने द्याट इज कल्ड कन्टेन्ट बेस्ड फिल्टरिङ है त, ठिक छ। त्यस्तै अर्को छ हाम्रो डेमोग्राफिक बेस्ड रिकमेन्डेड सिस्टम। अब यो डेमोग्राफिक भन्ने बित्तिकै कुन चाहिँ रिजनमा छ, जस्तै अब एसिया हो, त्यस्तै युरोप हो, त्यो हिसाबले चाहिँ हामीले गेम अथवा प्रोडक्टहरू सजेस्ट गर्न सक्नेछौँ। ओके हो, यसरी हामीले आफ्नो प्रोजेक्टका लागि सर्टेन एल्गोरिदम्सहरू चुज गर्न सक्नेछौँ है त, ठिक छ। अब कुरा गरौँ प्रोजेक्टको रिपोर्ट स्ट्रक्चरको है त। वन्स वी आर डन विथ प्रपोजल
अब प्रोजेक्ट डेभलपमेन्टमा जाँदैछौँ भने प्रोजेक्ट डेभलपमेन्ट हुँदै गर्दा हामीले रिपोर्ट पनि प्रिपेयर गर्न सक्नेछौँ है त। अब कुनै पनि रिपोर्ट जो एकाडेमिक प्रोजेक्ट छ भनौँ त्यसमा 3टा पार्ट हुनेछ, एउटा फ्रन्ट पार्ट, बडी पार्ट एन्ड एन्ड पार्ट है त, ठिक छ। अब फ्रन्ट पार्टमा हामीले बेसिक कुराहरू जस्तै टाइटल पेज भयो, त्यस्तै एक्नोलेजमेन्टको कुरा भयो, सुपरभाइजरको रिकमेन्डेसनको कुरा भयो, ठिक छ, सर्टिफिकेट अफ अप्रुभल भयो, त्यो फ्रन्ट पार्टमा हुनेछ है त। त्यस्तै एब्स्ट्र्याक्टको कुरा होला, त्यस्तै लिस्ट अफ टेबलको कुरा होला, लिस्ट अफ फिगरको कुरा होला, ठिक छ, टेबल अफ कन्टेन्टको कुरा होला, त्यो भनेको फ्रन्ट पार्टमा हुनेछ है त। अनि अर्को बडी पार्ट भनेको चाहिँ हाम्रो रिपोर्टको मेन थिम जसले इन्क्लुड गरेको छ त्यसलाई हामीले बडी पार्ट भन्नेछौँ है त। भन्नुपर्दा त्यसमा हामीले इन्ट्रोडक्सन लिएर कन्क्लुजन एन्ड फ्युचर इन्हान्समेन्टसम्मको कुरा चाहिँ बडी पार्टमा राख्नेछौँ है त। सो मेन प्रोजेक्टको ड्राइभर भनेको चाहिँ हाम्रो बडी पार्टमा देखिनु पर्नेछ, ठिक छ। एन्ड फाइनली भनेको इन पार्ट, त्यसमा हामीले रेफरेन्सेस, त्यस्तै बिब्लियोग्राफी भयो, त्यस्तै एपेन्डिसेस, त्यो कुराहरू इन पार्टमा राख्नुपर्नेछ। अब कुरा गरौँ फ्रन्ट पार्टमा के कुरा हुनसक्छ भन्ने कुरा। न त अब ट्युले पनि सर्टेन एउटा फर्मेट सजेस्ट गरेको छ, त्यसैलाई मैले अलि मिलाएर यसमा रिप्रेजेन्ट गरेको छ है त, ठिक छ। यसमा कभर पेज हुनसक्छ, सुपरभाइजर्स रिकमेन्डेसन, सर्टिफिकेट अफ अप्रुभल, एक्नोलेजमेन्ट भयो, एब्स्ट्र्याक्ट भयो, टेबल अफ कन्टेन्ट, लिस्ट अफ फिगर्स, लिस्ट अफ टेबल्स, लिस्ट अफ एब्रिभेसन्स है त, ठिक छ। अब लिस्ट अफ फिगर, लिस्ट अफ टेबल र लिस्ट अफ एब्रिभेसन हामीले अटोमेटिकली पनि जेनेरेट गर्न मिल्ने छ है त, ठिक छ। यदि तिमीले प्रोपर माइक्रोसफ्ट वर्डको फिचरहरू युज गर्छौ भने त्यसमा एउटा फिचर हुन्छ है त, जसमा हामीले फिगरहरूलाई अटोमेटिक सर्टेन फर्मेटमा लिन सक्नेछौँ। जस्तै च्याप्टर नम्बर 1 को फिगर हो भने 1.1, 1.2 त्यसरी जान सक्नेछौँ। लिस्ट अफ टेबल छ भने टेबल 1.1, लेभल 1.2 यसरी जान सक्नेछौँ है त। यो कुरा चाहिँ हामीले सर्टेन वेले माइक्रोसफ्ट वर्डले पनि प्रोभाइड गरेको हुन्छ है त, त्यो कुरासँग पनि हामीले फ्यामिलियर हुनु पर्यो है त, ठिक छ। अनि अर्को कुरा भनेको लिस्ट अफ एब्रिभेसन्स, यसमा हामीले जो किवर्डहरू छ तिनीहरूलाई अल्फाबेटिकली अर्डरमा सर्ट गर्नेछौँ है त। किवर्ड भन्दा पनि सर्ट फर्म भनौँ न, जस्तै एमटिबिएस छ भने मुभी रिकमेन्डेसन सिस्टम भनौँ, त्यस्तै योलो छ भने यु ओन्ली लुक वन्स हो, त्यो त्यस्तो किवर्डहरू अथवा भनौँ सर्ट फर्मलाई हामीले एब्रिभिएटेड टर्मलाई चाहिँ त्यहाँ स्पेसिफाई गर्नुपर्नेछ है त, ठिक छ। त्यो अल्फाबेटिकल अर्डरमा हुनुपर्नेछ, ठिक छ। ओके, यो कुरा रह्यो फ्रन्ट पार्टमा। अब कुरा गरौँ फ्रन्ट पार्टलाई प्रिपेयर गर्दाखेरि त्यसको मेन पार्ट एब्स्ट्र्याक्ट पनि हो। अब जनरली रिपोर्टमा एब्स्ट्र्याक्ट अगाडि आउँछ, त्यस पछाडि बडी, अनि त्यस पछाडि बल्ल इन पार्ट हुन्छ है त। तर भलै एब्स्ट्र्याक्ट रिपोर्टमा अगाडि अपियर हुन्छ, तर जहिले पनि हामीले रिपोर्टलाई कन्क्लुड गरिसके पछाडि अथवा भनौँ फाइनल कन्क्लुजन एन्ड फ्युचर इन्हान्समेन्ट लेखिसके पछाडि बल्ल एब्स्ट्र्याक्ट लेखिन्छ है त। भन्नुपर्दा प्रोजेक्टको बडी पार्ट सकाएर मात्रै एब्स्ट्र्याक्टमा आइन्छ है त, ठिक छ। त्यो एब्स्ट्र्याक्टले चाहिँ हामीले मेनली कन्टेक्स्ट ग्याप र कन्ट्रिब्युसनको कुरा गर्नुपर्नेछ। अब यसमा अननेसेसरी डेफिनेसन चाहिँ हामीले एब्स्ट्र्याक्टमा राख्नुपर्नेछ है त, ठिक छ। अब मेजर फाइन्डिङहरू छ भने त्यो हामीले लिस्ट गर्न सक्नेछौँ। कुनै तिमीले अब मुभी रिकमेन्डेसन सिस्टम बनाएको थियौ, अब रिकमेन्डेसन गर्दाखेरि जो फिल्टर युज गरेका छौ त्यसको पर्फर्मेन्स कति पर्सेन्टेजमा आयो त भन्ने कुराहरू, ठिक छ। म्याचिङ कति, कुनै फिचरलाई तिमीले रिट्रिभ गरेका छौ भने त्यो फिचर सिलेक्सनमा कति पर्सेन्टेजको ट्रु पार्ट आयो अथवा भनौँ त्यसको पर्फर्मेन्स कतिले इन्हान्समेन्ट गर्न सक्यो, हो त्यो कुराहरू चाहिँ हामीले एब्स्ट्र्याक्टमा राख्नुपर्नेछ, ठिक छ। अनि जनरली अब हाम्रो 7th सेमको प्रोजेक्टको उसमा चाहिँ हामीले जनरली एब्स्ट्र्याक्टलाई 250 वर्डमा कन्क्लुड गर्दा हुन्छ है त। धेरै लेन्दी लेखेर यसमा अननेसेसरी डेफिनेसनलाई हामीले सकभर अभोइड गर्नु भन्छौँ है त। अनि फेरि पनि भन्छु मैले, जहिले पनि प्रोजेक्ट कम्प्लिट भइसके पछाडि अथवा भनौँ रिपोर्टको बडी पार्ट अथवा भनौँ तिम्रो प्रोजेक्टको बडी पार्ट कम्प्लिट भइसके पछाडि बल्ल हामी एब्स्ट्र्याक्टमा आउनेछौँ है त, ठिक छ। सो बेसिकली यो हाम्रो समरी जस्तै रह्यो है त, ठिक छ। अब एउटा कुरा ख्याल गर, कुनै पनि रिडरले तिम्रो प्रोजेक्ट रिपोर्टलाई पढ्ने कि नै भन्ने कुरा एब्स्ट्र्याक्ट अथवा कहिलेकाहीँ यसैलाई हामीले एक्जिक्युटिभ समरी भन्छौँ, त्यो हेरेरै उसले डिसाइड गर्नेछ है त। सकभर एब्स्ट्र्याक्टमा त्यो रिपोर्टमा के छ अनि त्यसले कुनै
मेजर फाइन्डिङहरु छ भने त्यो कुरा चाहिँ हामीले एब्स्ट्र्याक्टमा राख्नु पर्ने छ है त ठीक छ ओके सो we need to avoid basic definitions in abstract अनि एब्स्ट्र्याक्टको एन्डिङ गर्दाखेरि चाहिँ हामीले जहिले पनि किवर्डहरु राख्नु पर्ने छ है त तिम्रो प्रोजेक्टलाई ठ्याक्कै हाइलाइट गर्ने सर्टेन किवर्डहरु तिम्रो एब्स्ट्र्याक्टमा आएको होला तिनीहरुलाई हामीले इटालिक फर्ममा चाहिँ हामीले किवर्डको रूपमा राख्नु पर्ने छ है त ठीक छ ओके जस्तै मुभी रिकमेन्डेसन सिस्टम छ भने त्यसमा अब कुनै मसिन लर्निङको एल्गोरिदम युज हुँदैछ भने त्यसमा मसिन लर्निङ भयो किवर्ड त्यस्तै रिकमेन्डेसन सिस्टम भयो कन्टेन्ट बेस्ड फिल्टरिङ युज गरेको छ भने त्यो किवर्ड भयो हो त्यो कुराहरु चाहिँ हामीले एब्स्ट्र्याक्टमा राख्नु पर्ने छ है त ठीक छ अब कुरा गरौँ बडी पार्टको है त यसमा हामीले इन्ट्रोडक्सन अब इन्ट्रोडक्सनको पनि आफ्नो पार्ट हुन्छ है त ठीक छ अब यसमा ब्याकग्राउन्ड पनि आउन सक्छ ठीक छ ब्याकग्राउन्ड थ्योरी कुनै छ भने जस्तै अब तिमीले ट्रेभलिङ सेल्सम्यान प्रब्लमलाई सल्भ गर्दैछौ भने अब टीएसपी को बारेमा ब्रिफ इन्ट्रोडक्सन हामीले च्याप्टर 1 मा राख्न सक्यौ ठीक छ अब यसै भित्र हामीले इन्ट्रोडक्सन एउटा च्याप्टर हो तर यसको पनि ब्रेकडाउन हुन्छ है त ठीक छ यसमा अब स्टेटमेन्ट्स अफ प्रब्लम के थियो त्यसपछि अब्जेक्टिभको कुरा होला ठीक छ अब यसपछि रिपोर्टको रेस्ट अफ द च्याप्टर्स छ तिनीहरुको कसरी तिमीले अर्गनाइजेसन गरेका छौ अथवा रिपोर्ट अर्गनाइजेसन भन्न सक्छौ त्यो कुराहरु पनि हाम्रो इन्ट्रोडक्सन पार्टमा आउनु पर्ने भयो ठीक छ त्यस्तै अर्को छ च्याप्टर 2 अब यो अप्सनल भन्छौं तर मैले पर्सनली सजेस्ट गर्दाखेरि चाहिँ सानोतिनो प्रोजेक्ट भए पनि सर्टेन रिभ्यु चाहिँ गरेको हुनै पर्ला है त ठीक छ ओके अलि वेट पनि दिन्छ प्लस जो इभ्यालुएसन टिम हुन्छ नि त्यसले लिटरेचर रिभ्यु गरेको छ भने अलि बेटर वेले पनि यो मान्छेले प्रोजेक्ट गर्दाखेरि बुझेर गरेको छ भन्ने कुराहरु आउँछ है त ठीक छ ओके देन अर्को छ सिस्टम एनालिसिस देन डिजाइन अनि इम्प्लिमेन्टेसन टेस्टिङ एन्ड फाइनली कन्क्लुजन इन फ्युचर इन्हान्समेन्ट हो यो 7 वटा च्याप्टरमा हामीले आफ्नो रिपोर्टलाई कन्क्लुड गर्न सक्नेछौँ है त ठीक छ अब कुरा गरौँ इन्ट्रोडक्सनमा के कुराहरु आउनु पर्छ भन्ने कुरा जस्तै ब्रिफ ओभरभ्यू दिउ जसमा सर्टेन डेफिनेसन राख्न सक्छौ सब्जेक्ट एरिया ब्याकग्राउन्ड थ्योरी चाहिँ ओभरभ्यूमा आउनु पर्ला ठीक छ त्यस्तै अर्को छ प्रब्लम स्टेटमेन्ट सर्टेन एक्जिस्टिङ के प्रब्लम थियो र त्यसलाई इम्प्रुभ गर्न त्यसलाई एड्रेस गर्नको लागि हामीले यो सिस्टम बनाउँदै छौं अथवा यो नेटवर्क डिजाइन गर्दै छौं त्यो कुरा चाहिँ प्रब्लम स्टेटमेन्टमा आउनु पर्ला नेक्स्ट भनेको अब्जेक्टिभ भन्छौं है त लिस्ट अफ अब्जेक्टिभ्स अफ योर प्रोजेक्ट अनि यसमा ख्याल गर जहिले पनि अब्जेक्टिभ चाहिँ पोइन्टमा लेखिन्छ है त ठीक छ लिस्ट बनाउनु पर्ने छ अनि प्रब्लम स्टेटमेन्ट चाहिँ जनरली प्याराग्राफमा लेखिन्छ है त एउटा अथवा म्याक्सिमम छ भने दुईटा प्यारामा हामीले प्रब्लम स्टेटमेन्ट राख्न सक्छौं अनि अब्जेक्टिभमा बेटर भनेको एकाडेमिक प्रोजेक्ट छ भने 2 बाट सुरु गर भन्छ है त ठीक छ जस्तै टु डिजाइन टु इम्प्लिमेन्ट टु इम्प्रुभ हो त्यो वेले हामीले स्टार्ट गर्नुपर्ने छ आफ्नो अब्जेक्टिभ्सहरुलाई है त ठीक छ अनि स्कोपको कुरा गर्नेछौं कता कता त्यो एप्लिकेबल हुन्छ अनि फाइनली रिपोर्ट अर्गनाइजेसन अथवा च्याप्टर 1 त हामीले लेखिसक्यौं च्याप्टर 2 3 4 5 6 र 7 मा के कुरा छ त्यो कुरा चाहिँ हामीले रिपोर्ट अर्गनाइजेसन भित्र राख्नु पर्ने छ है त यो थियो हाम्रो इन्ट्रोडक्सनको पार्ट अब नेक्स्ट भनेको च्याप्टर 2 अब जसमा हामीले लिटरेचर रिभ्यु राख्ने छौं है त अब यसमा सर्टेन आर्टिकल्सहरु हुन सक्छ बुक्स हुन सक्छ पास्ट प्रोजेक्टहरु हुन सक्छ तिनीहरुलाई हामीले स्टडी गर्दै मेजर त्यो स्टडीको मेजर एउटा एस्पेक्टलाई चाहिँ लिटरेचर रिभ्युमा राख्ने छौं है त यसमा पनि अननेसेसरी कुराहरु चाहिँ राख्ने छैन अनि ख्याल गर लिटरेचर रिभ्युमा चाहिँ हाम्रो साइटेसन नेसेसरी होला किनकि तिमीले फलानो रिसर्च पेपरमा यो फाइन्डिङ छ भन्ने कुरा देखाउँदै छौ भने उता हाम्रो साइटेसन पनि आउनु पर्ला है त अब साइटेसन अथवा रेफरेन्सेस पनि हाम्रो वर्डमा छ है त अब जनरली 7 सेमको प्रोजेक्टका लागि हामीले IEEE को फर्मेट हामीले सजेस्ट गरेको छ है त ट्युले भनौं न ट्युले एउटा म्यान्डेट नै गरेको छ IEEE को फर्मेट युज गर भनेर ठीक छ अब त अरु पनि फर्मेट हुन्छ APA भनौं त्यस्तै अरु पनि छ तर ट्युले सजेस्ट गरेको चाहिँ IEEE को फर्मेट भयो है त यसमा हामीले नम्बरको बेसिसमा जाने छौं 1 2 3 ओके अनि अर्को च्याप्टर छ हाम्रो सिस्टम एनालिसिस यसमा हामीले रिक्वायरमेन्ट एनालिसिसबाट सुरु गर्ने छौं जसमा अब हेर है त युज केसको धेरै ठूलो इम्पोर्टेन्स छ है त हाम्रो प्रोजेक्टमा
त्यसले फंक्शनल रिक्वायरमेन्टलाई डिड्युस गर्न अथवा फंक्शनल रिक्वायरमेन्ट के हो भन्ने कुराहरू देखाउनको लागि धेरै ठुलो हेल्प गर्नेछ ठीक छ सो फंक्शनल रिक्वायरमेन्ट भित्र हामीले अब यो फंक्शनल रिक्वायरमेन्ट भनेको के हो भन्ने कुरा त्यसको डेफिनेसन चाहिँ राख्नु पर्दैन है त ठीक छ राख्छौ भने पनि एउटा सिम्पल सेन्टेन्समा त्यसलाई कन्क्लुड गरेर सिम्पली त्यसपछि युज केस डायग्राम देखाउँदा भयो है त तिम्रो सिस्टमको फेरि युज केस डायग्राम भनेको के हो त्यो कुराहरू फंक्शनल रिक्वायरमेन्ट भित्र नपर्ला सिम्पली युज केस डायग्राम त्यसमा मेजर एक्टिभिटिजहरु त्यसको सिस्टमको कन्टेक्स्टलाई इस्टाब्लिश गर त्यसमा युज केसेसहरु देखाऊ है त अब 7 सेमको प्रोजेक्ट छ भने अथवा एकाडेमिक प्रोजेक्ट छ भने एटलिस्ट 6 अथवा त्यो भन्दा माथि चाहिँ फंक्शनल रिक्वायरमेन्ट हुनुपर्छ भन्छौं है त हामीले ठीक छ अथवा भनौं तिम्रो युज केसमा एटलिस्ट 6 वटा चाहिँ युज केसेसहरु देखिनु पर्छ भन्छौं है त ठीक छ अनि अर्को कुरा छ नन फंक्शनल रिक्वायरमेन्ट अब यसमा धेरै जसो स्टुडेन्टले चाहिँ मैले पास प्रोजेक्टलाई यसो हेर्दाखेरि मेरो एक्सपिरियन्सले के भन्छ भने नन फंक्शनल रिक्वायरमेन्ट भित्र जहिले पनि डेफिनेसन मात्रै राखेको हुन्छ है त तर ख्याल गर नन फंक्शनल रिक्वायरमेन्ट ले क्वान्टिफिकेसनलाई जनाउनु पर्छ है त जस्तै अवेलेबिलिटीको कुरा गर्छौ भने सिस्टम शुड बी अवेलेबल 24/7 अब यो 24/7 भन्नु क्वान्टिफिकेसन भयो है त सर्टेन क्वान्टिफाई गर्न सक्नु पर्यो जस्तै तिमीले रेस्पोन्सिभनेसको कुरा गर्दै छौ भने सिस्टम शुड बी एबल टु रेस्पोन्ड विदिन 3 मिलिसेकेन्ड हो यसरी क्वान्टिफाई गर्न सक्नु पर्यो है त नन फंक्शनल रिक्वायरमेन्ट फेरि यसमा पनि बेसिक डेफिनेसन्सलाई अभोइड गर भन्छौं ठीक छ त्यसैले नन फंक्शनल रिक्वायरमेन्ट लेख्दाखेरि जहिले पनि क्वान्टिफाई गर्न सक्नु पर्यो ठीक छ ओके अवेलेबिलिटी त्यस्तै रिलायबिलिटीको कुरा गर्छौ त्यस्तै अरु कुराहरु आउँछ भने त्यसमा क्वान्टिफिकेसन चाहिँ हुनु पर्यो है त ठीक छ एक्ज्याक्टली के न्यूमरिक त्यहाँ फिगर चाहिँ आएको हुनै पर्ला भनेपछि है त ठीक छ सर्टेन मेट्रिकहरु त्यहाँ दिन सक्नु पर्यो फाइन ओके त्यसैले रिक्वायरमेन्ट एनालिसिसमा चाहिँ फंक्शनल रिक्वायरमेन्ट र नन फंक्शनल रिक्वायरमेन्ट पर्यो एउटामा युज केस डायग्राम अर्कोमा त्यो सिस्टमको फिचर्सहरु क्रिटिकल फिचरहरु जसलाई हामीले क्वान्टिफाई गर्न सक्ने छौं अवेलेबिलिटी रिलायबिलिटी त्यस्तो कुराहरु सेक्युरिटीको कुरा आउँछ ठीक छ ओके त्यस्तै अर्को छ सिस्टम एनालिसिस भित्र फिजिबिलिटी एनालिसिस अब तिमीले रिक्वायरमेन्टहरु त डिड्युस गरिसक्यौ अब हेर है त 3.1 मा हामीले रिक्वायरमेन्ट एनालिसिस राखेका छौं तर धेरै जसो रिपोर्टमा चाहिँ पहिले फिजिबिलिटी एनालिसिस किनकि अब्जेक्टिभ त हामीले पहिले नै सेट गरिसक्यौ नि है त्यसपछि पहिलो पार्ट भनेको चाहिँ फिजिबिलिटी एनालिसिसको राख्छ धेरैले अब धेरैले चाहिँ रिक्वायरमेन्ट एनालिसिसलाई राख्छ है त इट्स अप टु यु गाइस तर बेटर भनेको चाहिँ पहिले फिजिबिलिटी एनालिसिस त्यसपछि रिक्वायरमेन्ट एनालिसिसको पार्ट राख्दा हुन्छ है हुन त यसले त्यति धेरै फरक त पार्दैन तैपनि बेटर भनेको चाहिँ पहिले फिजिबिलिटी एनालिसिस गर तिमीले जो अब्जेक्टिभ सेट गरेका छौ ठीक छ तिनीहरु मिट गर्न सकिन्छ कि नै भन्ने कुराहरु फिजिबिलिटी एनालिसिसमा हुनु पर्ने छ है त ठीक छ ओके यसमा पनि हामीले बेसिक डेफिनेसनलाई अभोइड गर्ने छौं है त अनि यसमा हामीले एकाडेमिक प्रोजेक्ट हो भने यो चारवटा फिजिबिलिटीले पनि पुग्ने छ टेक्निकल त्यस्तै इकोनोमिक फिजिबिलिटी अपरेशनल फिजिबिलिटी अनि शेड्युल फिजिबिलिटी है त ठीक छ अब टेक्निकल फिजिबिलिटीमा चाहिँ हामीले जो अब्जेक्टिभ हामीले सेट गरेका छौं त्यो टेक्निकली अचिभेबल छ कि नै भन्ने कुरा देखाउनु पर्यो है त फर द फलोइङ रिजन दिस प्रोजेक्ट विल बी सक्सेसफुली इम्प्लिमेन्टेड अथवा भनौं यो प्रोजेक्टमा भएको अब्जेक्टिभहरु यो टेक्निकल रिजनले गर्दाखेरि इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरा त्यही स्पेसिफाई गर्न पर्ने छ फर एक्जाम्पल यदि तिमीले कुनै वेबसाइटलाई डिजाइन गर्दैछौ अथवा डेमोन्स्ट्रेट गर्दैछौ भने त्यसमा चाहिने जो फ्रन्ट एन्डको टेक्निकल पार्ट होला एचटीएमएल त्यस्तै सीएसएस भयो जेएस भयो त्यो कुराहरु त्यस्तै ब्याक एन्डमा कुरा गर्छौ भने डेटाबेससँग रिलेटेड कुराहरु भयो हो त्यो कुराहरु चाहिँ टेक्निकली यो कारणले इम्प्लिमेन्ट हुन सक्ने छ भन्ने छ है त ठीक छ ओके अनि अर्को कुरा इकोनोमिक फिजिबिलिटी अब यो एकाडेमिक प्रोजेक्टमा नराख्दा नि हुन्छ तर इकोनोमिक फिजिबिलिटीमा हामीले यो प्रोजेक्टलाई चाहिने जो टेक्निकल रिक्वायरमेन्टहरु थियो त्यो फ्रीली अवेलेबल छ अथवा भनौं कस्ट बेनिफिटको कुरा हुन्छ खासमा चाहिँ हामीले प्रोजेक्ट डेभलपमेन्ट गर्यौं भने त्यसमा लाग्ने कस्ट र त्यसले दिन सक्ने जो बेनिफिट छ नि त्यसको एनालिसिस हुन्छ है त अब कुनै
यो त हाम्रो एकाडेमिक प्रोजेक्ट हो तर कुनै अर्गनाइजेसनले कुनै प्रोजेक्ट गराउँछ भने त्यसमा उनले कस्ट बेनिफिटलाई जज गर्नुपर्ने हुन्छ है त ठीक छ अब त्यो केसमा चाहिँ इकोनोमिक फिजिबिलिटी बढी एप्लिकेबल हुन्छ है त बढी त्यसमा मिल्छ भनौं न ओके ल त्यस्तै अर्को छ हाम्रो अपरेसनल फिजिबिलिटी अब तिमीले जो सिस्टम डेभलप गरेका छौ त्यो कुनै इन्भाइरोमेन्टमा अपरेसन हुनेछ त्यो इन्भाइरोमेन्ट एभेलेबल छ त्यो सबै कुराहरू हामीले अपरेसनल फिजिबिलिटीमा राख्नुपर्ने छ त्यस्तै अर्को भनेको शेड्युल फिजिबिलिटी त्यसमा तिमीले ग्यान्ट चार्टहरू बनाएर शेड्युल राख्न सक्छौ भन्नुको मिनिङ तिमीले सेट गरेको टाइमलाइन भित्रै त्यो प्रोजेक्ट सकिन्छ है भन्ने कुरा देखाउनु पर्ने छ ठीक छ फेरि पनि भने मैले बेसिक डेफिनेसनलाई चाहिँ हामीले अभोइड गर्दा हुन्छ है त टेक्निकल फिजिबिलिटी भनेको के हो इकोनोमिक फिजिबिलिटी भनेको त्यो कुराहरू चाहिँ सकभर अभोइड गर्दा हुन्छ फाइन अब कुरा गरौँ डेटा मोल्डिङको अब यसमा तीनटा वेले जान सकिन्छ हामीले अलि यो उसमा चाहिँ दुईटा मात्रै छ एउटा स्ट्रक्चर्ड अप्रोच अर्को अब्जेक्ट ओरिएन्टेड अप्रोच भन्छौँ है त अनि एउटा मिक्स्ड मोड अप्रोच हुन्छ है जसमा हामीले स्ट्रक्चर्ड र ओलाई कम्बाइन गर्न सक्छौँ तर ट्युले त्यो कुरा भनेको छैन इदर स्ट्रक्चर्ड अप्रोच फलो गर भनेको छ अर अब्जेक्ट ओरिएन्टेड अप्रोच हामीले फलो गर्न सक्छौँ अब स्ट्रक्चर्ड अप्रोच छ भने डेटा मोल्डिङका लागि हामीले बेसिक लेभलको ER डायग्राम राख्न सक्छौँ ठीक छ जसमा जनरलाइजेसन स्पेशलाइजेसनहरू नराख्दा भयो ठीक छ त्यो पछि डिजाइनतिर कतै देखाउँदा हुन्छ है त ठीक छ अनि अब्जेक्ट ओरिएन्टेड अप्रोच युज गर्छौ भने क्लास डायग्राम जसमा मेजर कम्पोनेन्ट अथवा क्लासेस र तिनीहरूको एट्रिब्युट्सहरू मात्रै राख्दा भयो है त ठीक छ यो रह्यो हाम्रो डेटा मोल्डिङको पार्ट अब नेक्स्ट भनेको प्रोसेस मोल्डिङ यदि हामीले स्ट्रक्चर्ड अप्रोच फलो गरेका छौँ भने त्यसमा DFD युज गर्न सक्छौँ अब त्यसमा जनरली लेभल 2 सम्म चाहिँ पुग भन्छ है त 0 1 2 सम्म चाहिँ पुग भन्छ तर एज पर योर रिक्वायरमेन्ट तिमीले त्यो भन्दा पनि डिप जान सक्छौ ठीक छ अनि अब्जेक्ट ओरिएन्टेड अप्रोच युज गर्छौ भने क्लास डायग्राम नै बनाउने हो तर मेजर क्लासेस अब एट्रिब्युट्स त पहिले नै आइसक्यो सँगै त्यो मेजर क्लासेसहरुको बीचमा रिलेसनशिप अनि त्यसको मेजर अपरेशन्सहरु पनि राख्नु पर्ने छ हाम्रो प्रोसेस मोल्डिङमा है त ठीक छ अब कुरा गरौँ त्यो त रह्यो एप्लिकेसन रिलेटेड प्रोजेक्ट छ भने अब सिस्टम एनालिसिसमा हामीले नेटवर्क रिलेटेड प्रोजेक्ट छ भने के राख्न सक्छौं भन्ने कुरा है त ठीक छ यसमा चाहिँ हामीले सबनेटिङको इश्युजलाई रेज गर्न सक्छौं त्यस्तै फायरवल पोलिसी छ भने सर्टेन फायरवल पोलिसी त्यहाँ यो फायरवल पोलिसी आउँदैछ भन्ने छ ठीक छ अथराइजेसन पोलिसी छ भने यसरी हामीले युजरलाई अथवा कुनै एप्लिकेसनलाई अथराइज गर्ने छौं भनौं ठीक छ त्यो कुराहरु चाहिँ हामीले नेटवर्क रिलेटेड प्रोजेक्टमा सिस्टम एनालिसिसमा राख्ने छौं नेक्स्ट वन्स वी आर डन विथ सिस्टम एनालिसिस नेक्स्ट फेज भनेको सिस्टम डिजाइनको हुनेछ त्यसमा हामीले तीनटा क्याटेगोरीमा हामीले डिजाइनलाई राख्न सक्छौं भनौं एउटा आर्किटेक्चरल डिजाइन भयो ठीक छ जसमा हामीले तिमीले जो सिस्टम बनाउँदैछौ त्यसको आर्किटेक्चरल लेभलको डिजाइन देखाउने छौ अथवा कम्पोनेन्ट्स र तिनीहरुको मेजर इन्टरेक्सनलाई देखाउने छौ ठीक छ त्यस्तै अर्को छ डेटाबेस डिजाइन ठीक छ यसमा चाहिँ स्किमाहरु आउनु पर्ला है त जो जस्तै अब तिमीले अपाचे सर्भर युज गर्दैछौ र ब्याकएन्डमा माइस्क्यूएल युज गर्दैछौ भने त्यसमा अब अटोमेटिकली उता हाम्रो रिलेसनशिपको बेसिसमा स्किमा पनि डिजाइन गरेको हुन्छ है त्यो पनि राख्दा भयो त्यो डेटाबेस डिजाइनमा आउने भयो त्यस्तै इन्टरफेस डिजाइन है त अब युजरले कसरी हाम्रो सिस्टमसँग इन्टरेक्ट गर्दैछ अब यसमा चाहिँ हामीले कम्बो बक्सेसहरु भयो त्यस्तै नेभिगेसन बारहरु भयो त्यो सबै कुराहरु इन्टरफेस डिजाइनमा देखाउनु पर्ने छ है त ठीक छ अनि नेटवर्क रिलेटेड प्रोजेक्ट हो भने नेटवर्कको डिटेल एउटा टोपोलोजी देखाउने छौ अनि त्यसमा कुन कुन डिभाइसेसहरु सर्भरहरु अथवा प्रोटोकलहरु युज गर्दैछौ त्यो कुराहरु नेटवर्क रिलेटेड प्रोजेक्टमा लेख्नु पर्ने छ है त ठीक छ अब डिजाइनको काम सकियो भने त्यसपछाडीको नेक्स्ट पार्ट हो भनेको इम्प्लिमेन्टेसनको कुरा हुनेछ अब हामीले एप्लिकेसन बनाउँदैछौं भने त्यसमा अब फ्रन्ट एन्डको टुल्सहरु राख्न सक्छौं ब्याक एन्ड टुल्सहरु भयो त्यस्तै डिजाइनको बेला कुन कुन टुलहरु युज गर्नु जस्तै draw.io भयो एडोबी भयो ठीक छ फोटोशपहरु भयो त्यो कुराहरु चाहिँ डिजाइन टुल्समा आउनु पर्ने छ अब डेटा स्ट्रक्चर कुनै युज गरेको छौ भने जस्तै ट्री भन हिप भन त्यस्तो कुराहरु कुनै युज गरेको छौ भने स्पेसिफिक डेटा स्ट्रक्चर छ भने त्यो हामीले लिस्ट गर्न सक्यौं अनि एल्गोरिदम्स अब कुनै एल्गोरिदम युज भएको छ भने त्यसको इदर सुडो कोड राख्दा भयो अर एउटा सिम्पल
फ्लो चार्ट पनि देखाउँदा हुन्छ है त, ठीक छ। और यु क्यान इन्क्लुड कोड स्निपेट अफ मेजर मोड्युल्स, इम्प्लिमेन्टेसनमा त्यो कोड स्निपेट पनि राख्न मिल्यो है त, ठीक छ। तर त्यो डिटेल कोड चाहिँ यहाँ राख्न पाइएन। जस्तै अब एडमिनका लागि तिमीले एडमिनको एउटा इक्जाम्पल लिउँ। जस्तै हाम्रो प्रोजेक्टमा एडमिनको पनि सर्टेन रोलहरू छ है त। लेभल 1 को एडमिन छ, लेभल 2 र लेभल 3 को एडमिन छ। तिनीहरूको प्रिभिलेजहरू त्यो अनुसारले नै फिक्स गरेका छौँ भने अब तिनीहरूलाई अथोराइज गर्नको लागि सर्टेन तिमीले मोड्युल बनाएको छौ भने हो त्यसका लागि कोड स्निपेट राख्न सक्यो हो। इम्प्लिमेन्टेसनमा चाहिँ हामीले मेजर मोड्युलको कोड स्निपेट राख्न पाइयो है त। जस्तै कुनै एल्गोरिदम छ भने त्यसको कोड स्निपेट राख्न पाइयो, ठीक छ। तर डिटेल कोड चाहिँ हामीले कहिले पनि बडी पार्टमा राख्दैनौँ है त, ठीक छ। त्यो त कुरा रह्यो हाम्रो एप्लिकेसन रिलेटेड प्रोजेक्टहरूको कुरा। अब यदि हामीले नेटवर्क रिलेटेड प्रोजेक्ट गरेका छौँ भने इम्प्लिमेन्टेसनमा के कुरा आउँछ भनौँ। जस्तै तिमीले कुनै स्विच राउटरहरू युज गरेका छौ, कुनै सर्भर छ। अब सर्भर पनि लिनक्स सर्भर हुनसक्छ और विन्डोज सर्भर हुनसक्छ, ठीक छ। तिनीहरूको कन्फिगरेसन कसरी भएको छ। अब तिमीले हाइपर भीहरू युज गरेको छौ अथवा भिएम वेयर EXXI युज गरेका छौ भने त्यसमा भिएमको कन्फिगरेसन कसरी भइरहेछ भन्ने कुरा है त। किनकि एउटै मसिनमा तिमीले मल्टिपल भिएमलाई होस्ट गर्दैछौ हो, कुन भिएमहरू कसरी कन्फिगर भएको छ, ठीक छ। ओके, त्यसमा अब सबै भिएमहरू छुट्टै छुट्टै भिल्यानमा पनि हुनसक्छ, फाइन। त्यो कुराहरू चाहिँ हाम्रो डिभाइस सर्भर तथा भिएम कन्फिगरेसन राख्न पाइयो। त्यस्तै अर्को छ फायरवालसँग रिलेटेड कुनै प्रोजेक्ट हो भने फायरवालको रुलहरू इनबाउन्ड रुल अथवा तिम्रो नेटवर्कमा कुनै ट्राफिक आउँदैछ भने त्यसमा कुन रुल लाउने, आउटबाउन्ड रुलहरू छ भने त्यसमा कुन रुलहरू लाउने, त्यो कुरा चाहिँ फायरवालमा देखिनु पर्यो। अनि प्रोटोकल कन्फिगरेसन, ठीक छ। कुन प्रोटोकल युज गर्दैछौ, कुन पर्पजका लागि, त्यो कुराहरू यहाँ देखिनु पर्यो। अनि तिनीहरूको कन्फिगरेसन है त, ठीक छ। ओके। अनि अर्को छ हाम्रो क्वालिटी अफ सर्भिस कसरी इम्प्लिमेन्ट भएको छ भन्ने कुराहरू, ठीक छ। अब त्यसमा अब हामीले मल्टिपल प्रोटोकलसँग पनि युज गर्न सकिन्छ, ठीक छ। हो यो कुराहरू चाहिँ हाम्रो नेटवर्क रिलेटेड प्रोजेक्टमा इम्प्लिमेन्टेसनको पार्टमा हुनेछ है त, ठीक छ। अब नेक्स्ट भनेको टेस्टिङ हो। अब यसमा चाहिँ हामीले टेस्ट केस डिजाइन गर्नेछौँ अनि त्यसको एक्जिक्युसन गरेको देखाउनेछौँ है त। सो बेसिकली दुईटा पार्टमा हामीले टेस्टिङलाई कम्प्लिट गर्न सक्नेछौँ। तर ख्याल गर टेस्ट केस डिजाइन गर्दाखेरि जहिले पनि ट्रु र फल्स अथवा भनौँ टेस्ट केस कुनै फेलियर भएको पनि देखाउनु पर्यो, ठीक छ। कुनै सक्सेस भएको पनि देख्नु पर्यो है त। हरेक कुराहरू सक्सेस भएको छ भने त्यसमा फेरि शङ्का गर्ने ठाउँ हुन्छ है त। त्यसैले पेटेन्ट फेलियर भएको पनि देखिनु पर्यो टेस्ट केस अनि सक्सेस भएको पनि देखिनु पर्यो है त, ठीक छ। एलङ विथ कमेन्ट्स तिमीले सर्टेन इनपुट दिँदाखेरि सर्टेन फेलियर आयो, त्यसको रिजन त्यहाँ लेख्नेछौ। त्यसमा के तिमीले चेन्जेस गर्यौ र नेक्स्ट टाइम त्यो टेस्ट रन गर्दाखेरि सक्सेस भयो भन्ने कुरा, फाइन। ओके, त्यो कुराहरू चाहिँ हाम्रो टेस्टिङ फेजमा आउनु पर्नेछ। ओके, एन्ड फाइनली कन्क्लुजन एन्ड फ्युचर इन्हान्समेन्ट है त। यो बडी पार्टको फाइनल पार्ट भनौँ। यसमा कन्क्लुजन भनेको तिमीले आफ्नो प्रोजेक्टको जस्तै मेजर अब्जेक्टिभ के थियो, त्यसलाई तिमीले कुन टुलले इम्प्लिमेन्ट गर्यौ, त्यसको मेजर फाइन्डिङ कन्क्लुजनमा आउनु पर्यो, ठीक छ। अनि फ्युचर इन्हान्समेन्ट भनेको एक हिसाबले तिम्रो जो प्रोजेक्टमा ल्याकिङहरू छ नि त्यसलाई पोजिटिभ वेले राख्ने वे हो है त। तिमीले कन्क्लुजन सँगै फ्युचर इन्हान्समेन्ट हाल्दा त्यो बेटर हुन्छ है त। अब कसैले अब सर्टकमिङ्सहरूलाई हाइड गर्ने एउटा वे भन्छ, फ्युचरमा हामीले यो प्रोजेक्टमा यो कुराहरू इम्प्रुभ गर्न सक्नेछौँ भन्नेछौँ। अब जनरली फ्युचर इन्हान्समेन्ट यदि राख्यो भने त्यसमै बेस्ड भएर कुनै अर्को रिडरले कुनै नयाँ प्रोजेक्टहरू अथवा तिम्रो प्रोजेक्टमा इम्प्रुभमेन्टहरू ल्याउन सक्छ है त। सो बेसिकली नयाँ प्रोजेक्टका लागि सर्टेन कुराहरू तिमीले रिडरलाई सजेस्ट गर्नु पर्यो भने फ्युचर इन्हान्समेन्टमा राख्नेछौ है त, ठिक छ। ओके, अब नेक्स्ट भनेको हाम्रो एन्ड पार्टको कुरा गरौँ। अब यसमा रेफरेन्सेस, बिब्लियोग्राफी र एपेन्डिसेस हामीले राख्न मिल्नेछ, ठिक छ। अब रेफरेन्सेस र बिब्लियोग्राफीको लागि हामीले IEEE फर्मेट युज गर्नेछौँ 7th सेमको प्रोजेक्टका लागि। अनि 8th सेममा जो इन्टर्नसिप रिपोर्ट हुन्छ त्यसमा चाहिँ APA फर्मेट सजेस्ट गरेको छ है त, ठिक छ। अनि एपेन्डिसेसमा चाहिँ हामीले स्न्यापसट राख्न सक्नेछौँ तिम्रो जो मेजर मोड्युल्स छ तिनीहरूको, ठिक छ। अनि सोर्स कोड आउँछ भने एपेन्डिसेसमा राख्न सक्छौ, तर सबै सोर्स कोड चाहिँ नराख है त, ठिक छ।
अनि कुनै डेटासँग रिलेटेड कुनै एनएक्स टेबल छ भने त्यो एपेन्डिसेसमा हुनेछ है त फाइन ओके अब यो प्रेजेन्टेसनको लागि मैले अब तीनटा बुकहरु फलो गरेको थिएँ ठीक छ यो बुकहरु स्टुडेन्टहरुले पनि फलो गर्दा हुन्छ द बेटर कुनै प्रोजेक्टलाई कसरी कन्डक्ट गर्ने भन्ने कुराहरु यो तीनटाले एकदम राम्रो वेले समराइज गरेको छ ठीक छ एन्ड फाइनली थ्यांक यू अब नेक्स्ट भनेको हाम्रो Q&A को सेसन राख्ने छौं ठीक छ अहिलेसम्म जति पनि हामीले प्रोजेक्ट्सका लागि सर्टेन कुराहरु कभर गर्यौं जस्तै प्रपोजल कसरी राख्ने टपिक सिलेक्सन कसरी गर्ने त्यस्तै रिपोर्ट राइटिङ कसरी गर्ने ठीक छ किनसँग रिलेटेड कुनै क्वेरीजहरु छ भने अबको पेजमा राख्दा हुनेछ है त दैट्स अल फ्रम माइ पार्ट अब Q&A को सेसन राखौं ओके ल प्रोजेक्ट रिलेटेड जुन चाहिँ क्वेशन छ भने अब चाहिँ राख्दा हुन्छ है त ठीक छ ओके ल च्याटमा के छ ओके ल अब चाहिँ क्वेरीजहरु राख्दा हुन्छ है त ठीक छ हामीले कसरी प्रोजेक्टसँग रिलेटेड कुनै क्वेरीजहरु छ भने ओके ल हेलो प्रशान्त जी प्रशान्त पनि हुनुहुन्छ होला त्यो म्युटमा सबै म्युटमा छ त ओके ल अब क्वेरीजहरु त के पनि आएन अहिले स्ट्याटस के छ हाम्रो मनिष सर अथवा प्रतीक सर हजुर सर अहिलेको हाम्रो जो सेमेस्टर छ उनीहरुको स्ट्याटस भन्नाले अब कति प्रोजेक्टहरु सुरु गर्न थालिसक्यो अथवा के छ अवस्था भन्नु खोजेको हैन अब यो ओरिएन्टेसन भयो हामीले क्लासै पनि छिटै सुरु गर्नुपर्ने स्थिति छ हैन ए हजुर एक्जामहरु त होल्ड भएको छ टिओको नोटिस पनि आइसकेको छ हैन एक्जाम होल्ड भएकोले नयाँ सेमेस्टर सुरु गर्ने भन्ने हिसाबले त्यसमा वर्कआउट हुँदैछ अलि दिन चाहिँ ब्रेक होस् भन्ने हिसाबले पनि हामी प्लानिङकै फेजमा छौं प्रोजेक्ट चाहिँ सुरु गर्दा ठीक हो किनभने अहिले अलिकति फ्री पनि छ क्लासहरु पनि सुरु भएको छैन एटलिस्ट ग्रुप बनाएर प्रपोजल लेभलसम्म चाहिँ यो हप्ता 10 दिनमा हामीले पुर्याउन सक्यौं भने पनि पछिल्ला सजिलो हुन्छ भन्ने हिसाबले यो ओरिएन्टेसन चाहिँ कुनैले पनि राख्दिनु पर्यो भन्ने थियो र राख्नुपर्छ भन्ने त सुरु गर्ने बेलामा राख्ने भन्ने त पहिलादेखि राख्ने नै गरेर हो राख्दिनु पर्यो भनेर चाहिँ रिक्वेस्ट पनि आएको हो प्लस पहिलादेखि राख्ने पनि गरेको थियो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउनु पर्छ सर अब ओके ल सबैजनालाई सरले सोधिराख्नु भएको थियो के क्वेरीजहरु छ कि भनेर त्यो पनि बोलेन जोइन गरेर हिँड्या त होइन नि छौ नि छन त अटेन्ड त गरिरा छौ नि मेरो छ सर एउटा क्वेशन पार्टिसिपेन्ट थोरै जना आदि आछ है आदि जति मात्रै आएर छन् ठिकै छ प्रशान्तले के सोध्नु छ भन्दै थियो त्यो सोध न त राख्न त तिम्रो क्वेशन सर तपाईले त्यो एल्गोरिदमको कुरा गर्नुभयो नि त्यो एल्गोरिदम भिजुअलाइजरहरु हुन्छ नि सो फर एक्जाम्पल अब सर्टिङ छ रे अनि मैले इच नम्बरलाई एउटा बार जस्तोले रिप्रेजेन्ट गरेको छु भने त्यसलाई चाहिँ भिजुअलाइज गराइदिने क्या सो बबल सर्ट एल्गोरिदम इम्प्लिमेन्ट भयो भने त्यो कसरी इम्प्लिमेन्ट हुन्छ भिजुअलाइज गर्ने ओके ल भन्नाले सो डिजिटल भर्जन एल्गोरिदमको देखाउन खोजेको हजुर यो प्रोजेक्ट यस्तो खालको गर्न मिल्छ अनि तर यो हजुर भन्नाले त्यति मात्रैलाई प्रोजेक्टको रूपमा चाहिँ हामीले जस्तै तिमीले बाइनरी सर्ट युज गरेका छौ अब बाइनरी सर्टलाई हामीले कसरी युजरले युज गर्दैछ अथवा त्यसको डेमो टाइप नै तिमीले एक्चुअली रन गरेर देखाउँदैछौ हैन र भने जस्तै कुनै एरे पठाउला हो त्यसमा अब कसरी बाइनरी सर्चले कुनै एलिमेन्टलाई सर्च गर्दैछ भन्ने कुराहरु देखाउन खोजेको के भन्नु त्यस्तै त्यो अब युजरले अब
ऱ्यान्डम डेटा पनि जेनेरेट गर्न सकिन्छ त्यसमा अब फिचर एक्सचेन्ज जसरी पनि गर्न सकियो तर एक्चुअली कम्प्लेक्सिटिज त्यति धेरै हुन्छ जस्तो लाग्दैन मलाई हो त्यही त भन्नाले त्यसैलाई एज अ प्रोजेक्ट रूपमा लिन सकिन्छ कि नै भन्ने क्वेरी हो प्रशान्तजीको हजुर त्यति मात्रै प्रोजेक्ट चाहिँ त्यति मात्रै लिनु होला है त ठिक छ या तिमीले अब मल्टिपल एल्गोरिदम्सहरु त्यसको परफर्मेन्सको हिसाबले पनि अब युजरले सिलेक्ट गर्न मिल्ने तर मैले पर्सनली सजेस्ट गर्दाखेरि त्यति मात्रैले चाहिँ हाम्रो रिक्वायरमेन्ट मिट नहुन एल्गोरिदम नै युज गर्नु छ भन्ने हिसाबले एल्गोरिदमलाई नै डिजिटल भर्सन बनाउन खोजे जस्तो भयो त्यो चाहिँ है तर त्यो एल्गोरिदमको युज गरेर हामीले रियल वर्ल्डको कुनै प्रोब्लमलाई सल्भ गर्न सक्छौं कि नै भन्ने कुरा मेजर प्रोजेक्टले देखाउने भएको है त हुन्छ सर अनि अर्को चाहिँ मैले इन्टरप्रेटर बनाउँ कि भनेर सोचेको थिएँ ओके अनि त्यसको लागि चाहिँ म एउटा राइटिङ एन्ड इन्टरप्रेटर इन गो भन्ने बुक पढिरहेको छु सो अब यसरी कुनै एउटा बुक रेफर गर्दै प्रोजेक्ट गरेछ भने चाहिँ त्यसलाई चाहिँ कसरी अप्रोच गर्न ठिक बुकको जति मात्रले त नपुग्ला नि त एक्स्ट्रा फिचरहरू मैले पनि एड गर्नु पर्ला बुकको जति बुकले त यसरी भन्यो होला त फिचर के राख्ने भन्ने कुराहरू बुकमा आएन होला कि फिचर त तिमीले डिसाइड गर्ने होला है प्लस कुन वेले इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुकले गाइड गर्यो होला है अब त्योसँग रिलेटेड मल्टिपल पास्ट प्रोजेक्टहरू पनि होला है त्यो बुक बाहेक ठीक छ पास्ट प्रोजेक्टमा इन्टरप्रेटर भनेको छ अब तिमीले बेसिकली कुन चाहिँको लागि इन्टरप्रेटर बनाउन खोजेको जस्तै एक्जिस्टिङ इन्टरप्रेटरले लाई इम्प्रुभ गर्न खोजेको हो कि अथवा नयाँ इन्टरप्रेटर नै आफ्नो बनाउन खोजेको हो कुन कन्टेक्स्टका लागि कुन ल्याङ्ग्वेजका लागि प्रशान्तजी हजुर इन्टरप्रेटर मेरोमा एकदमै अड्के आएछ ए साउन्ड आएन इन्टरप्रेटर त बनाउने तर अब कुन चाहिँ ल्याङ्ग्वेजका लागि है अथवा एक्जिस्टिङ इन्टरप्रेटरलाई नै तिमीले त्यसको परफर्मेन्सलाई इन्हान्स गर्न खोजेको हो कि भन्न खोजेको मैले बनाउनु त मिल्यो त्यो प्रोजेक्ट तर इन्हान्स हैन आफ्नै ल्याङ्ग्वेज कसरी बनाउने त्यो चाहिँ ट्राई गर्न लागि ओके मिल्यो अब त त्यसका लागि इन्टरप्रेटरसँग रिलेटेड हजुर त्यसमा पार्सरहरू त्यस्तो बनाउँदाखेरि एल्गोरिदमहरु युज भइहाल्छ या हुन्छ मिल्यो त्यसमा फेरि पास्ट प्रोजेक्टहरुमा पनि हामीले फोकस गर्नु पर्ला है सिमिलर प्रोजेक्टहरु केही छ भने त्यसबाट फेरि हामीलाई आइडिया आउन सक्छ दैट्स व्हाई त्यो बुक त सधैँ छ सँगै तिमीले पास्ट प्रोजेक्टहरु पनि हेर है त्यसमा अब कुन चाहिँ कुन वेले अगाडि बढ्न सकिन्छ रिक्वायरमेन्टहरु के हुँदो रहेछ अनि कुन चाहिँ टुल्स कुन चाहिँ टेक्नोलोजी युज गर्न सकिन्छ कुन चाहिँ ल्याङ्ग्वेजमा युज गर्दैछौ गर्नेवाला छौ भनौँ न सोचिरहेछौ हजुर इन्टरप्रेटर जो बनाउनेवाला छ अथवा बनाउने सोचेको छ भने कुन चाहिँ ल्याङ्ग्वेजमा इम्प्लिमेन्ट गर्न खोजेका छौ गर्नेवाला छ भनौँ न गोमा ओके गो यो कुन चाहिँ सी सी प्लस प्लस पाइथन कुन बेस्ड हो इन्टरप्रेटर भने जनरली अब जावा त्यस्तो अलि ट्रेडिसनल ल्याङ्ग्वेजमा लेखिन्छ प्राय अब तिमीले चाहिँ कुनै नयाँ ल्याङ्ग्वेज पनि युज गर्दैछौ कि भन्ने मेरो चाहिँ त्यही गोल्याङ सिक्दै थिएँ अनि त्यही भएर त्यसमा गरौँ सोचेको मैले चाहिँ यो गो भन्ने चाहिँ मैले फर्स्ट टाइम सुने है त त्यसको यसो बारेमा केही भन्न सकिन्छ कि सेयर गरौँ न त्यो कन्करेन्सी हुन्छ नि त्यसको लागि चाहिँ बेस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छन् कि गुगलले बनाएको ल्याङ्ग्वेज हो ए हजुर अनि जस्तै अब गुगलमा चाहिँ युज हुने प्रोग्रामिङ ल्याङ्ग्वेज सी प्लस प्लस जाभा अनि पाइथन मेनली चाहिँ अनि सो अब यो सबै ल्याङ्ग्वेजमा चाहिँ केही न केही प्रब्लम हुने सो सी प्लस प्लसहरूमा बिल्ड टुल्सहरू बिल्ड टाइमहरू प्रब्लम हुने अनि जाभा चाहिँ कम्प्लेक्सिटी बढ्दै गयो अरे अनि पाइथन चाहिँ स्लो भयो अरे सो यो सबै कुरालाई एड्रेस गरेर के गर्न सकिन्छ त भनेर अनि त्यसपछि गो बनाएको रहेछन् अनि अब अरू ल्याङ्ग्वेजहरूमा चाहिँ के गर्नु पर्यो भने लाइब्रेरीहरू युज गर्नुपर्छ तर गोको चाहिँ स्ट्यान्डर्ड लाइब्रेरी नै एकदमै राम्रो छ रिलायबल छ ओके त्यही भएर ठिक छ त्यस्तै अरू कुनै क्वेरीजहरू छ भने यसो राख्दा हुन्छ है त अरूले पनि सबै एप्लिकेसन रिलेटेडहरू कोही नेटवर्कतिर प्रोजेक्ट गर्ने कोही खोजिरहेछ अथवा सोचिरहेछ हाम्रो दीपकजी हजुर सर ब्रेन स्टोर्मिङ गर्दैछौँ आइडिया ठिक छ ल ग्रुपहरू बनाउँदै गएर अब आइडियाहरू अब सुपरभाइजर एज वेल एज
हाम्रो लिटरेचर रिभ्यूबाट धेरै कुराहरू आउँछ है त ठिक छ ब्रेन स्टर्मिङ गरेर कलिग्सहरू मिला ल ठिक छ फाइन अरू केही क्वेरिजहरू छ भने राखौँ नत्र आजको सेसनलाई हामीले यसरी नै यहाँनिर एन्ड गर्नेछौँ अब यो स्लाइडहरू चाहिँ मैले अब हाम्रो मनिष सरलाई सेन्ड गरिदिनेछु सरले चाहिँ सेयर गर्नु होला है त ठिक छ ओके ल ओके ल ह्याभिङ सेड द्याट ल मनिष सर अब के कन्क्लुड नै गर्ने हो त आज नै लगभग कन्क्लुड नै गरौँ होपफुली केटाहरूलाई युजफुल भयो होला सरको सेसन होइन सरले भन्नुभएको अथवा सरले दिनुभएको गाइडलाइन्सहरूलाई फलो गरेर अब ग्रुप बनाउने प्रपोजल बनाउनेतिर लाग्नु पर्यो अनि सेकेन्ड सेसन चाहिँ अलिकति इन्डस्ट्रियल कन्टेक्स्ट पनि लिङ्क गर्ने कि प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि भन्ने हिसाबले एउटा जसरी सरको सेसन राख्यौँ नि सर हामीले त्यसरी नै अर्को एउटा सेसन पनि प्लान गरेर हो त्यो प्लान त्यसको चाहिँ सेड्युल चाहिँ सन्डे 11 बजेलाई मात्रै टाइम मिलिरहेछ हाम्रो एक्सपर्ट सर होइन डिटेल म ग्रुपमा सेयर गरिहाल्छु सन्डे 11 बजेलाई छ टाइम म्यानेज गर्नु भन्ने हिसाबले अहिले मैले इन्फर्मेसन मात्रै डिटेल चाहिँ म ग्रुपमा सेयर गर्छु है अरू केही छ क्वेसन्सहरू सोध्नु पर्ने भने सोधौँ अदरवाइज आजको सेसनलाई इन गरौँ ओके ल मैले चाहिँ लिभ गरेँ त सबैलाई हेभ अ गुड डे ल बाई बाई भन्दै हुन्छ सर थ्याङ्क यू भेरी मच सरको टाइमको लागि